उहाँ त अझै खतरा हुनुहुन्थ्यो नि, डर लाग्थ्यो कि। त्यसले गर्दाखेरि म कति बौद्धिक छु, कति प्रखर छु, कति बुद्धिजीवी छु, त्यो मात्रै मेरो सरकार हो। अब कति बुढो भएँ भने मतलबै छैन। मानव शिक्षितले त मान्छेले बढी थिङ्क गर्न बाध्य गराउँछ, सोच्न। सोचेपछि थिङ्किङ इज सिङ्किङ, पानीमा डुबे जस्तै बढी सोचे। घर परिवार, फ्यामिली ब्याकग्राउन्डको संस्कार, ज्ञान होइन, बाहिरको शिक्षा होइन कि घर परिवार आमाबाटै पाउने, फ्यामिलीबाट पाउने 70% चाहिँ त्यो संस्कारै चाहिन्छ जस्तो लाग्छ। आफै खुसी, आफै रिसाउँछन्, आफै खुसी हुन्छन् नि। अब कहाँ अर्काको जिम्मेवारी लिन सकिन्छ? बेबी कालु मुखले भन्छ नि, त्यस चाहिँ यथार्थमा माया, आत्माबाट माया गरेको नै छैन। एउटा नजरमा माया गर्नु हो भने इट्स ओके होइन, माया गर्नुहुन्न भने तपाईँ आफ्नो बाटो यत्रो हात पाखुरा छ, यत्रो भगवान्ले दिएको यत्रो बुद्धि छ, गरेर खानुहोस् न। एकजनाले नगरेर के भयो त? कति छ नि यहाँ नेपाली लाइन लागेको छ नि, तपाईँ राम्रो हुनु पर्यो है। तर तपाईँ मायाको नाममा बढी प्रशासन लाग्यो मन पर्दैन। प्रशासन भन्नुहुन्छ क्या? प्रशासन मलाई किन लाउनु पर्यो? आई लभ यु डार्लिङ भन्दा ठिकै भयो, आई लभ यु भन्दा हुन्छ? हुन्छ त्यो त। कतिको सम्पर्क छ कि छैन अहिले सृष्टिजीसँग? सृष्टि तामाङसँग मेरो सम्पर्क हिजो पनि भएन, आज पनि छैन, हाम्रो भएको छैन, 2 दिन भयो सम्पर्क। अरूलाई असर गर्छ, अरूलाई गर्छ, बाहिरको कुरालाई मूल कुरा हामीलाई छुयो कि छुएन? मूल कुरा बाहिर चाहिँ चल्ने परिस्थितिले हाम्रो साइकोलोजीलाई छुयो कि छुएन? छुएन भने बुझ्नु, द्याट इज साइकोलोजिकल ग्रोथ। साइकोलोजी माथि पुगिसक्यो, छुँदैन दुनियाँको, त्यो उसको प्रब्लम हो, त्यो उसको भ्युज हो, त्यो उसको प्रतिक्रिया, त्यसले हामीलाई छुने। छुयो भने बुझ्नु, नट येट साइकोलोजिकल ग्रोथ। अझै साइकोलोजी डेभलप भएको छैन। तपाईँ के नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। निकै नै चर्चित अनुहार गजेन्द्रराज नेम्बाङ, यसै गरी उहाँको धर्मपत्नी सविता नेम्बाङ हुनुहुन्छ। उहाँसँग म एकदमै रमाइलो कुराकानी गर्छु। पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सर, थ्याङ्क यू। दुवैजना सन्चै हुनुहुन्छ? एकदम एकदम ठिकठाक। सँगै बस्दाखेरि कतिको मजा आउँदो रहेछ? मजा त सधैँ आउँछ हजुर। यदि मजापन हरायो भने जिन्दगीको रस र रङ नै हराउँछ नि त। त्यसकारण त्यसलाई टिकाउनु त आफ्नै हातमा हुन्छ नि, आफ्नै माइन्डमा, आफ्नै सोच्ने शैलीमा। त्यसलाई टिकाउनु सक्यो भने मात्रै जिन्दगी यो दुनियाँमा छ भन्ने प्रमाणित हुन्छ। होइन भने हारेको जिन्दगी निरीह, बाँच्या हो कि मर्या हो कसैलाई थाहा पनि हुँदैन। कसरी जोडिनु भयो? कति वर्ष भयो जोडिनु भएको? 55 सालमा बिहे गरेको हजुर। चिन्नु त त्योभन्दा अगाडि नै चिनेको, तर 55 सालमा चाहिँ आधा एरेन्ज आधा लभ हो। सविता म्यामलाई पनि सोधिहालेँ होइन, सुरुमै भेट्दाखेरि गजेन्द्र सर कस्तो हुनुहुन्थ्यो? उहाँ त अझै खतरा हुनुहुन्थ्यो नि, डर लाग्थ्यो कि। अलिकति उहाँ त्यो बेला पनि अलिक पपुलर बोल्ने होइन, राजनीति क्षेत्रतिर, अब स्कुलमा पनि अलिक ट्यालेन्टै हुनुहुन्थ्यो, बौद्धिक नै हुनुहुन्थ्यो। त्यसपछि कति वर्षको उमेरमा विवाह भयो तपाईँहरूको? 55 सालमा भनेपछि अब उमेर त थाहा भएन हजुर, त्यो त क्यालकुलेट गर्नुपर्छ अहिले। त्यो पनि फेरि क्यालेन्डरको आधारमा जुन छ नि उमेर, त्यसमा मलाई विश्वास छैन। म त साइकोलोजिकल उमेरमा विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि म कति बौद्धिक छु, कति प्रखर छु, कति बुद्धिजीवी छु, त्यो मात्रै मेरो सरकार हो। अब कति बुढो भएँ भने मतलबै छैन। मानौ म चाहिँ अहिले 48 वर्ष पुरा गरेछु। अब त्यो कतिले त लाग्ला नि अब बुढो भइसक्यो भन्छ, चौरी पर्यो। चौरी पर्यो, मेरो मन मुटु हृदय झन् कोमलो हुँदै गइरहेको छ। अनि शरीर बुढो भएर के गर्ने? एक दिन मरेर जाने चोला हो। जो जवानी जहिले हुन्छु भन्छ त्यो मान्छेहरू पनि मरेर जाने, अनि त्यसको कुनै भ्यालु नै भएन है। अब सरले त भनिहाल्नु भयो होइन, तपाईँलाई त याद होला कि? हाम्रो एक्ज्याक्टली 22 वर्ष जति भइसक्यो। म 18 वर्ष थिएँ, उहाँ चाहिँ 25, त्यस्तै 24-25 वर्ष हुनुहुन्थ्यो होला। कतिको रोमान्टिक हुनुहुन्छ सर? रोमान्टिक हुनुहुन्छ, दुइटै रोमान्टिक पनि हुनुहुन्छ। कहिले कहिले परेको आवश्यकता पऱ्यो भने कडा पनि, रोमान्टिक पनि, फकाउने पनि, कराउने दुइटै हुनुहुन्छ। हजुर। सविता म्याम चाहिँ कतिको रिसाउने अथवा माया गर्ने, केयरिङ गर्ने? कस्तो? अहिले मात्रै रोमान्टिक हो सर। म नयाँ जीवनमा छु अहिले, मसँग सबै कुरा छ। भनेको मतलब म सबै कुरा बुझ्नु सक्छु, बोल्नु सक्छु, लेख्नु सक्छु, त्यसकारण म अहिले चाहिँ रोमान्टिक हो। अगाडिको पुरानो जीवनमा म एकदम सिरियस, बढी सोच्ने, रोमान्टिक भनेको रस रङ जीवनमा केही नभएको उदास मान्छे थिएँ। तर अहिले चाहिँ चारैतर्फ रस, जोस, जाँगर, उमङ्ग, उत्साह भएको अहिले चाहिँ हो है। अलिकति सिरियस भयो जस्तो लाग्दैन? अलिकति रमाइलोको, अलिकति दुवैजना सँगै हुनुहुन्छ होइन, अब एउटा बन्द कोठामा त रमाउनु हुन्छ होला, बाहिर पनि अलिकति रमाइलो कुराकानी गरौँ। अलिकति सिरियस देखिया छु मैले दुवैजनालाई, किन हो यो? होइन, यो त अहिले भर्खरै हामीले खाना खाएको हो। खाना खाएपछि अलिकति ब्रेन स्वतः
स्लो हुन्छ अँ। त्यसमा पनि दिउँसोको अहिले वातावरणले गर्दा पनि अलिक सिरियस जस्तो देखिएको मात्रै हो, यथार्थमा म सिरियस छैन। सफल जिन्दगी जिउनको लागि चाहिँ के चाहिँदो रहेछ? ज्ञान चाहियो नि, मूल कुरा ज्ञान। ज्ञान, आध्यात्मिक ज्ञान चाहियो। ज्ञान भएपछि मात्रै जीवन राम्रो हुने हो नि। ज्ञान छैन भनेर मान्छे शिक्षित मात्रै भएर पुग्दैन। शिक्षितले त मान्छेले बढी थिङ्क गर्न बाध्य गराउँछ, सोच्न। सोचेपछि थिङ्किङ इज सिङ्किङ, पानीमा डुबे जस्तै बढी सोचेपछि जान्छ। यहाँ त थिङ्किङ गर्ने बित्तिकै एक्सनमा पो जानु पऱ्यो त, अनि मात्रै रमाइलो हुने हो। त्यो हुँदैन आम मान्छेको जीवनमा। तर अहिले अवस्थामा हामी राम्रो छ, त्यो एङ्गलमा आए। तपाईँलाई चाहिँ अलिक घरको जस उहाँले भनेको जस्तो आध्यात्मिक ज्ञान पनि, अलिक घरको संस्कार पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। परिवारलाई जोडीलाई अगाडि बढाउन चाहिँ अलिक घर परिवार फ्यामिली ब्याकग्राउन्डको संस्कार ज्ञान होइन, बाहिरको शिक्षा होइन कि घर परिवार आमाबाटै पाउने, फ्यामिलीबाट पाउने 70% चाहिँ त्यो संस्कारै चाहिन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि केयर त गर्नुहुन्छ होइन। कतिको अब अहिले त तपाईँ अब निकै सृष्टि तामाङसँग जोडियो पनि राख्नु भएको छ, भाइरल पनि हुनुहुन्छ होइन। कहिलेकाहीँ टाइममा फोन उठाउन पाइँदैन होला, घर आउन पाइँदैन होला टाइममा होइन। त्यो बेलामा कतिको कराउने हुन्छ नि, रिसाउने गर्नुहुन्छ? सबै मनको कुरा हो सर, सबै मनको कुरा खोलिदिनुहोस् न। होइन, त्यही त सबै मनको कुरा हो। मान्छेले चाह्यो भने इराक र अफगानिस्तानको युद्धमा पनि फोन उठाउँछ, घर सम्झिन्छ। उठाउनु चाहेन भने इराक अफगानिस्तानको युद्धको के कुरा गर्ने? जहीँ भए पनि मान्छेले होइन फोन उठाउने सवालमा भनेको। मान्छेले चाह्यो भने जे पनि सम्भव हुन्छ भनेको मतलब चाहिँ अब यो अहिले तपाईँले भन्नुभयो यो परिस्थितिमा पनि म जुनसुकै बेला फोन उठाउँछु नि। मन हो, मनले चाहेन भने जतिसुकै फुर्सदमा पनि उठाउँदैन। त्यसकारण मैले चाहिँ उठाइरहेको छु। उठाइराख्नु भएको छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ? जस्तै कहिलेकाहीँ उहाँले फोन उठाउनुहुन्न होला होइन, रिसिभ गर्नुहुन्न होला, त्यो बेलामा चाहिँ कस्तो लाग्छ? उहाँले फोन उठाउनुहुन्छ, नउठाए एकछिनमा कल ब्याक गर्नुहुन्छ। बाइकमा भए पनि मेरो फोन चाहिँ त्यो हेरेर एकछिनमा कल ब्याक गरिहाल्नुहुन्छ। त्यस्तो फोन नउठाउने यस्तो कहिले पनि भएको छ। अब कहिले कहिले काम विशेषले थाहा पाउनु भएन भने एकैछिनमा कल ब्याक गर्नुहुन्छ। कतिको शङ्का हुन्छ नि, अब हुन त धेरै वर्ष भइसक्यो तपाईँहरूको जोडिएको होइन, तर पनि अलिकति शङ्का हुन्छ नि, त्यस्तो हुन्छ कि हुन्न? यस्तो शङ्का उपशङ्का भन्नाले आफू छोरी मान्छेमा नि भर पर्ने चिज हो होइन। पहिलो नम्बर म आफै पनि व्यस्त छु, बिजी छु। त्यो शङ्का गर्ने मेरो बुढो कति बेला आउँछ, के गर्छ भन्ने त्यो मलाई टाइम फुर्सद पनि हुन्न क्या। म पनि अब एउटा व्यावसायिक पनि हो, एउटा विभिन्न सङ्घ संस्थामा पनि हिँड्छु। आफ्नो छोरीलाई सबैले समाजलाई केयर गर्दा गर्दै मेरो बुढा मलाई फेरि 100% विश्वास छ। अरूमा विश्वास लाग्दैन उहाँलाई होइन। तर उहाँ त्यो अरूसँग लाग्नुहुन्छ त्यस्तो चाहिँ नो, कहिले पनि 22 वर्ष भइसक्यो न उहाँले रिसाउनसँग गर्नुभएको छ न त मैले गरेको छैन। तपाईँहरू किन काम भएन, आज यो काम किन भएन, यो गर्नुपर्ने किन भएन, यसमा चाहिँ वाद विवाद हुन्छ। तर शङ्का र उपशङ्कामा चाहिँ 22 वर्ष भयो कहिले पनि भएको छैन हाम्रो यो दुईवटा जोडीमा है। अब सरले भनिदिनु पर्यो, सविता म्यामको चाहिँ के चाहिँ मनपर्ने बानी, के मन नपर्ने बानी चाहिँ के छ? ड्युटिफुल गर्नुहुन्छ उहाँ, ड्युटिफुल आफ्नो परिवारप्रति, समाजप्रति होइन, घर व्यवसायप्रति सबै कुरामा चाहिँ ड्युटिफुल हुनुहुन्छ। त्यो नै सबभन्दा सकारात्मक र राम्रो कुरा हो। भनेको मतलब गैर जिम्मेवारी पनि छैन, जिम्मेवारी सबैमा छ, त्यो नै राम्रो कुरा हो। नराम्रो बानी चाहिँ? नराम्रो बानी त अब त्यस्तो केही छैन। अलिकति नराम्रो बानी चाहिँ त्यही योगा ध्यान गर भन्दा गर्दैन, त्यति चाहिँ हो। त्यो चाहिँ गर्दैन है। त्यो गर्नुपर्छ भन्ने उसलाई थाहा छ, गरेको पनि हो, तर अहिले गर्दैन। त्यो चाहिँ निकै भाउ कसेर बसेको छ। ओके, अब हजुरलाई चाहिँ सरको चाहिँ सोधिहाल्नु पऱ्यो भनेको मात्रै है फेरि। उहाँको सकेसम्म प्रायः सबै राम्रो छ, र अलिकति परिवारमा हुन्छ नि म्यानेज गर्ने त्यो चाहिँ अलिकति कमजोरी छ उहाँको। अब बाहिर संसार अरूलाई आफूभन्दा पनि अरूलाई ध्यान दिनुहुन्छ क्या, अरूको लागि बढी गर्नुहुन्छ। सेल्फिस हुनुहुन्न, अलिक सेल्फिस भइदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तै राम्रो बानी चाहिँ उहाँको राम्रो चाहिँ छिट्टो रिसाउने, छिट्टो खुसी हुने। हाम्रो एकछिनमा अहिले पर्छ तर एकैछिनमा खुसी हुने, हाहा भनेर फकाउनुहुन्छ होइन। म चाहिँ भाउ खोजेर बस्छु, उहाँले पकाइहाल्नुहुन्छ। सर कस्तो लाग्छ जस्तै रिसाउँदाखेरि चाहिँ भाउ खोजेको भन्ने थाहा पाउनुहुन्छ कि हुन्न? होइन, रिस भने बढी गर्ने चिज कुरै होइन नि त। 2 मिनट हो नि त रिसाउने। 2 मिनटभन्दा बढी रिसायो भने आफैलाई क्षति हुन्छ, घाटा हुन्छ, अनि किन रिसाउने भन्ने कुरा आउँछ। कसले फकाउँछ पहिले दुवैजना? म रिसाउने खालको मान्छे नै होइन हो। पुरानो जीवनमा म रिसाउँथेँ होइन, झगडा गर्थेँ, त्यो अलगै विषय भयो, त्यो एकादेशको कथा भयो सर। तर अहिलेको सन्दर्भमा म रिसाउँदिनँ। के रिसाउने? रिसाएर फाइदा
हुँदैन भन्ने कुरो थाहा हुँदा त्यसमा पनि यत्रो योग साधना ज्ञानमा लाग्ने मान्छेले रिसाउन थाल्यो भने यो दुनियाँ कहाँ जाएर कसको आशा गर्ने कसको भरोसा गर्ने। तपाईँको कार्यक्रमहरूमा कस्तो कस्तो प्रश्न गर्नुहुन्छ तपाईँले इन्टरभ्यूमा लिँदा मैले कहिले रिसाएको छु र म जहिले हाँसिरहेको छु। हजुर तर पनि फकाइन्छ नि त, कसले बढी फकाउँछ सुरुमै, कसले फकाउँछ? आफै खुसी आफै रिसाउँछन् आफै खुसी हुन्छ नि। अब कहाँ अर्काको जिम्मेवारी लिन सकिन्छ? त्यो फकाएर खुसी बनाउने त्यो राम्रो बानी होइन, त्यो त अस्थायी हो। त्यो त फेरि भोलि त्यस्तै बानी हुन्छ अनि भाउ खोज्छन् छोड्ने। त्यो त उनीहरूको दुनियाँ हो। त्यो आफै खुसी हुन्छन् आफै दुखिन्छन् कि है। तपाईँले चाहिँ उहाँले फकाउनुहुन्छ कि आफै फकाउनुहुन्छ? होइन फकाउने र त्यस्तो होइन, काम पर्छ होइन, अब एकैछिन मनमुटाव हुन्छ अनि काम पर्छ, काममा अराउनै पर्यो, मैले बोलाउनै पर्छ उहाँलाई। जस्तै अलिकति भनिदिनुहोस् न कसरी फकाउनुहुन्छ? जस्तै तपाईँ उहाँ रिसाउनु भयो होइन? त्यस्तो त अहिले त छैन सर। फकाउने भनेर त्यो यस्तो त कति वर्ष भइसक्यो त्यस्तो फकाउने रिसाउने त्यस्तो छँदै छैन। पहिले चाहिँ हुन्थ्यो होइन। कसरी फकाउनु छैन त्यस्तो पटक्कै छैन। अलिकति हुन्छ त्यो त तपाईँको भ्युर्सको लागि त्यो मसला खोज्नु भएको हो। त्यस्तो मसला हामीसँग छँदै छैन। त्यही पनि हुन्छ नि, मसला छ त्यो चाहिँ छैन। अलिकति हुन्छ नि। कि ढाँट्नु पर्यो तपाईँलाई? झुट बोल्नु आउँदैन हामीलाई है? अलिकति होइन फकाउँछ नि, जस्तै कसै अहिलेको जमानामा त बाबा भनिन्छ, कालु भनिन्छ, काली। छैन त्यस्तो बेबी कालु कहिले पनि यो गर सविता भन्छ, उ गर। कहिले कहिले चाहिँ हो तिमीले धेरै राम्रो काम गर्यो हौ भनेर। बरु यस्तो कुरा त तल दिदीलाई सोध्नु पर्छ। छिमेकी हो नि त, उहाँलाई थाहा हुन्छ, दिदीलाई थाहा हुन्छ यस्तो कुरा। तपाईँहरूलाई पनि थाहा हुन्छ नि दुवैजनालाई नि एकअर्काको बारेमा त। तपाईँले भन्नुभएको ठिक हो कि, तर हामीले यस्तो कुरा चाहिँ एकदम गौण लाग्छ के, अर्थपूर्ण लाग्दैन के, त्यसकारण हामीले त्यो चासो नै हुँदैन के सर। हामीलाई त्यो मतलबै हुँदैन कि। यस्तो लाग्छ कि जसले बेबी कालु मुखले भन्छ नि त्यस चाहिँ यथार्थमा माया, आत्माबाट माया गरेको नै छैन जस्तो लाग्छ। उहाँले जब आत्माबाट माया गर्नुहुन्छ नि, त्यो बेबी कालु माया भन्नेको कुनै औचित्यै छैन क्या, त्यो चाहिनु पनि चाहिँदैन। जस्तै मायाको इजहार गर्नु पर्यो भने, माया दर्शाउनु पर्यो भने चाहिँ कसरी देखाउनुहुन्छ माया चाहिँ? अब त्यो कुरालाई छोडौँ, मलाई कि उहाँलाई दुवैजनाले। अब लगन खेल जाँदा उसको मोबाइलमा रिचार्ज गरिदिन्छु त्यति हो। तपाईँले चाहिँ के गरिदिनुहुन्छ? त्यति हो। म उनीहरू त दुध पकाइदिन्छन्, खाना पकाइदिन्छन्, के खाने कुन कलेजो खाने कि के खाने अब सोध्छन् नि, म त सोध्दिनँ। म चाहिँ सदाबहार होइन, रिसाए पनि खुसाए मेरो ड्युटी छ नि, उहाँ खाना बनाउने खुवाउने होइन, दिने चाहिँ म जतिसुकै रिस उठोस् होइन, तर म त्यो मेरो ड्युटी चाहिँ गर्छु है। मेरो छोरीलाई, नानीलाई, घर परिवारलाई, उहाँलाई होइन के खानुहुन्छ के खानुहुन्न मलाई बरु बोल्दिनँ होला, खानेकुरा चाहिँ बनाएर म आफ्नो ड्युटी चाहिँ पुरा गर्छु। किनभने मलाई आफ्नो ड्युटी गऱ्यो भने भोलि केही गऱ्यो भने मेरो पनि त गैर जिम्मेवारी त छुइनँ नि त होइन, मेरो पनि पहुँच बढ्छ, म पनि केहीमा त नराम्रो त हुँदैन नि भन्ने लाग्छ है। त्यही भएर आफ्नो कर्तव्य चाहिँ म सदाभरि गर्छु। त्यसो भए जुन समयमा तपाईँले विवाह गर्नुभयो होइन, एउटा प्रेमको प्रस्ताव राख्न सक्नु भएन होला सायद होइन, तर आज आएर त राख्न सक्नुहुन्छ नि। के कसरी जस्तै एकले अर्कालाई प्रेम प्रस्ताव राख्नु भयो भने चाहिँ कसरी राख्नुहुन्छ गजेन्द्र सर? प्रेम प्रस्ताव राख्नु के जरुर छ र अहिले? होइन त्यही पनि अब बुढेउली लाइफ भएको 20-22 के हुन्छ त? के हुन्छ त? हजुर त्यस्तो होइन, मलाई जरुर लाग्दैन त्यस्तो। लाग्दैन त्यस्तो? जस्तै अब भन्न पर्यो कसैलाई होइन, कहिले नभनेको चिजहरू आज भन्न पर्यो भने चाहिँ? हजुर जस्तै तपाईँको प्रश्न नै गजबको छ भने अब अहिले प्रेमको कुराहरू, बौद्धिकताको कुरा हो, मोटिभेसनल कुराहरू गर्नु पर्यो भने उत्साहित हुन्छ। यो प्रेम यो चान्चुने कुरा हो। प्रेमसँग जोडेको हुन्छ नि मोटिभेसनल। प्रेमको त ऊ भर्खरको टिनेजरहरूलाई सोध्नु, उनीहरू उत्साहित हुन्छन् मायाको कुरा गर्दा, उनीहरूलाई चाहिँ एनर्जी फिल हुन्छ होला, यो माया आई लभ यु, फाइ लभ यु, यो सबै झुट हो जस्तो लाग्छ। होइन झुट होइन, त्यसको भ्यालु छ, त्यसको आफ्नै महत्त्व छ कि। तर मेरो लागि अब यो गाउँ भइसक्यो कि, जस्तै लाग्दैन कि। जस्तै कहिलेकाहीँ मनमा त खड्किन्छ नि त होइन, जस्तै मैले भन्न पाए हुन्थ्यो आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई। त्यो पहिलाको टिनेजरको बेलामा विवाह गर्नुभन्दा अगाडि त्यो ठुलै कुरा लाग्थ्यो। अब अहिले त्यो क्रस गरिसकेकोले त्यो ठुलो लाग्दैन कि सर होइन। यो कुरा सबभन्दा खड्किएको यदि कसैलाई छ भने तपाईँ गायकजीलाई, तपाईँलाई नै हो। तपाईँलाई शुभ लाभ छिटो होस् है। थ्याङ्क यू सो मच। सविता म्याडमले भने मैले होइन, तपाईँले भन्नु पर्यो भने चाहिँ कसरी इजहार गर्नुहुन्छ उहाँलाई, प्रेमको प्रस्ताव कसरी राख्नुहुन्छ?
खोइ प्रेमको प्रस्ताव मैले त्यस्तै अगाडि कहिले राखेँ पनि छैन, त्यो अनुभव पनि छैन। अब राख्नु पनि नपरोस् है। म चाहिँ जहिले पनि उहाँले नै गर्नु परोस्, अरूले नै गर्नु पर्यो। म अगाडि चाहिँ प्रेम माया चाहिँ माया चाहिँ कसैले दियो भने म दिने हो होइन, जबरजस्ती खोसाउन चाहिँ चाहन्न म। यस्तो हुन्छ नि प्रस्ताव राखेर होइन। अनि उहाँ र मेरो दुईटाको बिच पनि हुन्छ नि अहिले समाजमा भिन्न श्रीमानले मलाई हेरेन होइन भन्दै अब भिन्न कानुनी रूपमा दुनियाँ जान्छ होइन, मिडियातिर जान्छ, रुन्छन्, कराउँछन्। म चाहिँ भन्छु जबरजस्ती माया भन्ने चिज पनि जबरजस्ती खोसिने हो र भने। माया त आत्माबाट आउने हो नि, जबरजस्ती कहिले पनि खोसिँदैन कि। उहाँले एउटा नजरमा माया गर्नु भने इट्स ओके होइन, माया गर्नु भने तपाईँ आफ्नो बाटो यत्रो हात पाखुरा छ, यत्रो भगवान्ले दिएको यत्रो बुद्धि छ, गरेर खानुहोस् न। एकजनाले नगरेर के भयो त? कति छ नि यहाँ नेपाली लाइन लागेको छ नि। तपाईँ राम्रो हुनु पर्यो है, तर तपाईँ आफै नराम्रो छ भने कसले हेर्छ, डराउँछ, भाग्छ। मलाई चाहिँ त्यस्तो कन्फिडेन्स छ कि तपाईँलाई के लाग्छ? हेर्नु त त्यस्तो भन्नुभएको छ। अनि उहाँको कुरा सही हो। कसैको मायाको अपेक्षा नगर्ने, गरे ठिकै छ, नगरे पनि ठिकै छ भन्ने त्यो सेल्फ कन्फिडेन्स भएपछि भित्रीबाट नारीहरू सक्षम हुँदै गएपछि त्यस्तो कुरा गर्ने हो। यो सक्षम नभएकाहरू चाहिँ खालि अर्काको माया प्रेमको अपेक्षा गर्छन् अनि दुःखी भएर बस्छन् कि। तर कहिलेकाहीँ लाग्छ हलिन सर, माया गरिदियोस् अथवा केयर गरिदियोस् भन्ने त लाग्दैन र? मलाई त जस्तो उमेरमा पनि लाग्छ। मलाई त लाग्दैन। उहाँलाई केयर कहिले पनि मैले कमी गरेको छैन। 22 वर्ष भइसक्यो। उहाँले के खानुहुन्छ, के लाउनुहुन्छ होइन, कति बेला खानुहुन्छ, सुत्नु भयो कि सुत्नु भएन, इभन उहाँलाई केयर गरेर यो ठाउँमा चाहिँ आइपुगेको होला। मलाई पनि गर्नुहुन्छ, तर म चाहिँ उहाँले चाहिँ त्यति धेरै त्यो केयर माया प्रेम उहाँले चाहिँ मलाई अन्याय नहोस् होइन। उहाँको स्वतन्त्रता छ, तिम्रो स्वतन्त्रता के, यसलाई यति साह्रो भन्नु पर्दैन, सबै थाहा छ भन्ने विश्वास छ होइन। त्यही भएर उहाँले त्यति साह्रो गर्नुहुन्न, बरु म चाहिँ बच्चा जस्तै म उहाँलाई केयर गर्छु। के लाउनु भयो, किन मोचा नलाउनु भएको, किन खाना नखानु भएको होइन। अनि म खाउँला कि नखाउँला यति साह्रो दबाबमा त नराख्न भन्नुहुन्छ क्या बेला। त्यो चाहिँ केयर गरेको होइन र, त्यो माया हो नि त। मलाई मायाको नाममा बढी प्रशासन लाग्यो मन पर्दैन। प्रशासन भन्नुहुन्छ क्या। प्रशासन मलाई किन लाउनु पर्यो? माया गर्नुको पनि सीमा हुन्छ नि, चाहिँदो। यदि कसैले माग्यो भने, चाह्यो भने माया गर्नु। माया जबरजस्ती किन तपाईँ पुसअप गर्नुहुन्छ, किन के अरे फोर्स लाउनुहुन्छ? मायामा नै अडेको छ संसार भनिन्छ नि त फेरि। त्यो त हो नि, तर त्यसको क्वान्टिजममा भर परेन, परिणाम भर परेन। आई लभ यु डार्लिङ भन्दा ठिकै भयो, आई लभ यु भन्दा हुन्छ? हुन्छ? त्यो त हिंसा भयो नि। किन हिंसा गर्नु अर्कालाई, किन लाद्नु? चाहिँदो पो गर्ने त, तपाईँको अचाहिँदो किन गर्ने? अचाहिँदो गर्ने बित्तिकै त उसले गाह्रो हुन्छ भने किन गर्नु? त्यो त कहिलेकाहीँ त उहाँले सोच्नुहुन्छ होला नि त, मलाई पनि यसरी केयर गर्दैछ अरूको। होइन, मैले उसको कुरा मात्रै गरेको होइन, जुनसुकै कुराको सवालमा अहिले दुईजनाको कुरा गरिरहेछौँ त सर। अहिलेको सवालमा पनि त्यही हो, बढी उनीहरूले प्रशासन लागेको मन पर्दैन। तर त्यस्तो मलाई अनावश्यक प्रशासन लाएर पेलेको अथवा गाह्रो पारेको त्यति अवस्था छैन। कहिलेकाहीँ अलिक बढिया गरे जस्तो लाग्छ, त्यो चाहिँ नभए हुन्थ्यो भन्ने। त्यसको मतलब चाहिँ फेरि त्यो गरेन भन्दा टेक केयर पनि हुँदैन नि त। एउटा सर्टेन एउटा मात्रामा, एउटा ब्यालेन्समा रहेर गरे हुन्थ्यो भन्ने नि। त्यो नहुनु पनि सक्छ, अब सिकारुहरू होइन। म आफै सिकारु हो यो सवालमा, म पर्फेक्ट त होइन नि यो मान्छे। जति मिठो बोल्नुहुन्छ होइन, घर परिवारले त्यति राम्रोसँग सम्हाल्नु भएको जस्तो लाग्छ तपाईँलाई? हजुर सम्हाल्नै भएको छ। सम्हालेर त अहिलेसम्म 22 वर्षसम्म यो जोडी अब अहिले संसारभरि हजुरहरूले नेपाली आम दर्शकहरूले देखिराख्नु भएको छ होइन। सायद हाम्रो जोडी अब दुःख सुख सबै सङ्घर्ष पार गरेरै यहाँसम्म आएको हो होइन। अनि श्रीमान श्रीमती भएपछि दुःख सङ्घर्ष त हुन्छ नै, सङ्घर्षले नै अगाडि बढाउने हो होइन। त्यो सङ्घर्षलाई चाहिँ कसरी टेक्ने र त्यो सङ्घर्षमा टेकेर कसरी उठ्ने भन्ने चिज मात्रै हो। त्यो त भइगयो होइन। तर घरभित्र पनि जस्तै भान्सामा पनि उहाँले सहयोग हेल्प गर्नुहुन्छ कि हुन्न? कतिको छ? म किन गर्दिनँ? हिजो तपाईँ यहाँ आउनुहुन्छ भनेर हिजो भाले मैले नि काटेको। भाले मात्रै काटेर हुन्छ? भित्र तपाईँको चाहिँ त्यो कुखुराको भित्र सबै सफा गर्नु पर्यो, सबै आफै गरेको। सबै गर्नु के होइन भने दर्शन चाहिँ आकाश छुने कुरा गर्ने काम चाहिँ सिनको नभाच्ने हो भने त अनि म के अर्थ भयो र त? म त समाजको नजरमा त म वन्दनीय आदरणीय भोलि त नबन्नु सक्छ। दुनियाँको कुरा के छोड्नु, तपाईँ के अरे गायकजीले नै मलाई मान्नु छोड्नुहुन्छ होइन। त्यसकारण कति टिक्ने कति महान हुने भन्ने कुरो त प्र्याक्टिकल लाइफमा भर पऱ्यो नि सर। प्र्याक्टिकल लाइफमा म छु भने म टिक्ने नै भएँ, प्र्याक्टिकल लाइफ छैन भने त सिद्धियो, चाहे जुनसुकै काममा हुने किन नहोस् है।
तपाईँले कसरी लिनुहुन्छ, कसरी भन्नुहुन्छ? हजुर म पनि त्यही हो। उहाँ अब एकदम सबै कहिले कहिले मलाई गाह्रो भयो हुन्छ होइन, ल तिमी आज रेस्ट गर न म पकाउँछु होइन, म लुगा धोइदिन्छु, त्योमा चाहिँ हामी पहिल्यैदेखि उहाँको त्यो चाहिँ एकदम फ्लेक्सिबल छ। खाना बनाउने उहाँलाई त्यति धेरै आउँदैन, तर नआए पनि उहाँले जस्तो आउँछ त्यस्तै गर्नुहुन्छ क्या। म छोरा मान्छे हो, म गर्दैन भनेर त्यो बाबा हुन्छ नि घमण्ड, त्यस्तो घमण्ड चाहिँ छैन उहाँमा। घमण्ड भन्ने चाहिँ छँदै छैन, उहाँले जे पनि गर्नुहुन्छ। दुवैजना मिलेर अब घर परिवारको सबैजना मिलेर नै घर एउटा सुन्दर र राम्रो हुन्छ भनिन्छ होइन। अब व्यवसाय पनि गरिराख्नु भएको छ होइन, यो विषयलाई पनि अलिकति केही भन्नुहुन्छ? केही छ, कुन व्यवसाय गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? त्यो उहाँले नै भन्नुहुन्छ। अब त्यो व्यवसाय चाहिँ हाम्रो अहिले अहिले तत्काललाई चाहिँ मेरो कालान्तर सधैँ बिहान बेलुका चाहिँ त्यही पोल्ट्री व्यवसाय भन्छ होइन, पोल्ट्री नै हो होइन। अब अरू अरू कहिले कहिले अरू अरू यस्तो व्यवसाय जबहरू के पायो भने अलिअलि सबै गरिन्छ। कतिको सघाउनुहुन्छ उहाँले? उहाँले एकदम सघाउनुहुन्छ, बिहान बेलुका दिउँसो। अब यस्तै अब सोसियल बाहिर काम नहुँदा सबै गर्नुहुन्छ। अब बाहिर जस्तै अब नखीपुटमा अन्डा, लोकल अन्डाहरू पुर्याउने, कुखुरा पुर्याउने, भ्याक्सिनहरू ल्याउने होइन, पैसा कहिले उता लानुपर्ने कहिले यता, बाहिरको टोटली उहाँ गर्नुहुन्छ। अनि भित्र म्यानेज म गर्छु, अनि काम गर्ने स्टाफहरू छन् है। त्यसो भए मिलेर नै काम गरिरहनु भएको छ, एकअर्कालाई सहयोग गरिरहनु भएको छ। हजुर हजुर सहकार्य र सहसितको सिद्धान्तले नै यो टिकेको छ। ढुङ्गा र माटो जहाँ मिल्छ त्यहाँ बर पिपल झाँगिन्छ। नेगेटिभ पोजिटिभ मिलेर बत्ती बलेको हो। त्यस्तै अब हामी मिल्यो भने सुन्दर संसार हुन्छ। जीवन र जगतको लागि हाम्रो पारिवारिक सदस्यहरूलाई खुसी बनाउनु परेन। बेलायतमा बस्ने बुवालाई, दाजुलाई, भाउजू, नानीहरू, अरू दिदीबहिनीहरू हुनुहुन्छ, क्लोजेस्टको कुरा गर्दैछु है। टाढाकोमा हजुरहरू पर्नुभयो, अनि न हजुरले हामीलाई फेरि फेरि पनि इन्टरभ्यू लिनुहुन्छ। यदि हामी रोल मोडल भयो, यदि हामी जायज छौँ भने, गलत छौँ भने अब तपाईँले लिनुहुन्न, म पनि नलिनु भन्छु। त्यसै कारणदेखि हामी मिलेकै छौँ, मिल्छौँ। अब मिल्नुको विकल्प त हुँदैन नि। अब बिहे गर्ने अनि 6-7 महिना हनिमुन मान्ने, अनि चाहिँ टुटेर जाने, यो जो अरू भइरहेछ नि को त्यो तपाईँलाई थाहा छँदैछ। त्यस्तो हुनु त भएन नि त। यही विषयलाई नै हामीले उठान गरिरहेको हो, किनभने एउटा प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ तपाईँहरूलाई होइन। धेरै वर्षदेखि चाहिँ तपाईँहरू सहकार्यसँगै जीवनयापन गरिराख्नु भएको छ। यो विषयलाई लिएर चाहिँ हामीले पक्कै पनि कस्तो अवस्था छ त गजेन्द्र सरको होइन, के छ त भनेर चाहिँ दुवैजनालाई चाहिँ हामीले आज इन्टरभ्यू लिएको हो। पक्कै पनि घरायसी कुरादेखि लिएर अन्य कुराहरू पनि भयो होइन। अब चाहिँ हामी अलिकति भाइरल पनि हुनुभयो, भाइरल पनि गराउनु भयो होइन। आज त दुईजनासँग मात्रै हामीले कुराकानी गरिरहेछौँ होइन। कतिको सम्पर्क छ कि छैन अहिले सृष्टिजीसँग? सृष्टि तामाङसँग मेरो सम्पर्क हिजो पनि भएन, आज पनि छैन। हाम्रो भएको छैन, 2 दिन भयो सम्पर्क नभएको। कतै सुनिन्छ नि अब गजेन्द्र राज नेम्बाङले चाहिँ सृष्टिको जुन श्रीमान छ उहाँसँग चाहिँ मिलेर चाहिँ काम गरेको हो भन्ने सुनिन्छ। त्यसलाई कसरी लिनुहुन्छ? त्यो मानिसहरूको गलत आरोप हो। त्यस्तोलाई कपोल कल्पित भनिन्छ। जे मनमा विचारमा फुर्यो चिया गफ गर्छ नि मान्छेहरू, त्यही अनुसार उनीहरूले गरेको मात्रै हो। त्यसमा कुनै सत्यता र आधार छैन। म सिधै आधारहीन भन्छु। सम्पर्कमा हुनुहुन्छ उहाँ, हामी अब सम्पर्कमा छौँ। तर अब सेटिङ गरेको, मिलेको, नौटङ्की गरेको जुन आइरहेछ नि, ती जसले भने नि ती सब वैयात हुन्। त्यसो भए तपाईँहरूमा चाहिँ त्यो सम्बन्ध त छ होइन, एकअर्कामा सम्पर्क त छ? सम्पर्क छ नि। अब नयाँ वर्षको उहाँले शुभकामना दिनुभएको छ, उहाँले अब भेटौँ भन्नुभएको छ। अब त्यो सम्पर्कै त हो नि, त्यति त हो नि। हुन्छ भाइ, किन नभेट्ने? अस्ति पनि भेटेकै हो, होटेलमा 1 घन्टा 1.5 घन्टा कुरा गरेकै हो। अब भेट हुन्छ नि। तर त्यो भेटलाई यो मैले मिडियालाई दिइरहेको इन्फर्मेसनको आधारमा सुनेर कुन मान्छेहरूले हिजो त्यहाँ भन्यो अरे सेटिङ रे नौटङ, सब वैयात हो। त्यो उनीहरूको त्यो मनको कपोल कल्पित कुरा हो। यथार्थ के हो भन्ने त गजेन्द्र नेम्बाङलाई थाहा हुन्छ यार, उनीहरूलाई थाहा हुन्छ। ह्याभ यु डन दिस वर्क? यो काम गर्नुभएको छ, यो डिल गर्नुभएको छ के? यो भाइरल बनेको काममा के तपाईँहरूको केही भूमिका छ? तपाईँको कुनै भूमिका छैन। अनि त्यहाँ के तपाईँ यो त्यो भन्नुहुन्छ? सब वैयात हो त्यो है। तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ? कति कुराहरू सरले सेयर पनि गर्नुहुन्छ होला होइन, यस्तो यस्तो छ, यस्तो यस्तो भइरहेछ भनेर कतिको उहाँले तपाईँलाई भन्नुहुन्छ कुराहरू? होइन, अब सेयर गर्नु भने मैले यथार्थ वास्तविक देखिरहेको छु होइन। अब सृष्टिजीको श्रीमान चाहिँ मैले त भेटेको छैन, उहाँले भेट्नुभयो, उहाँसँग सम्पर्क छ।
तर अब उहाँ आफै मिडियामा आउनु न उहाँकै गल्ती पनि होला। सृष्टि पहिलो नम्बर सृष्टि म भाइरल हुन्छु भनेर आउनु भएको पनि होइन, उहाँले आह्वान गर्नुभएको पनि होइन। उहाँको सङ्घर्ष जुन कडा मिहिनेतलाई देखेर उहाँले पोस्ट गर्नुभएको हो होइन। मलाई त्यसमा सृष्टि चाहिँ एकदम मलाई सल्युट गर्नु योग्य नारी जस्तो लाग्छ। अहिलेको जेनेरेसनमा सृष्टि है मेरो श्रीमानले माया गरेर रुँदै हिँड्नुपर्ने, उल्टो म यसलाई देखाएँ। अघि मैले भने नि म पनि गरेर खान्छु नि त, म पनि देखाउँछु नि त भनेर उसको श्रीमान आयो नि त, उसले बोलाउनु पर्यो त, बोलाउनु परेन नि। उसले राम्रो कर्म गरेपछि श्रीमान आफै आउनु खोज्छ, तर सृष्टि मानिरहेको छैन अहिले। यस्तो मलाई सङ्घर्ष, यस्तो दुःखमा मलाई श्रीमानले छोडेर गएको, अब किन चाहियो त भनेर उहाँलाई पनि त्यस्तो अब इगो होला होइन। नत्र भए मैले चाहिँ सम्पूर्ण दिदीबहिनी महिलाहरूलाई त्यही भन्न चाहन्छु कि आफू पनि कर्म गरौँ न, आफू योग्य हुन। त्यस्तो श्रीमान दुनियाँमा आफै क्यु लागिहाल्छ नि यार, किन धुरु रुएर बस्नुहुन्छ? यत्रो पाखुरा छ, यत्रो बुद्धि छ, गरेर खाउँ न हामी पनि श्रीमान जत्तिकै होइन र। मलाई चाहिँ त्यही सन्देश दिन चाहन्छु। सृष्टि चाहिँ मेरो एकदम आदरणीय पात्र नै छ होइन। मैले सृष्टिप्रति कुनै त्यस्तो शङ्का गर्ने, डाउट गर्ने मैले देखिनँ। यो सँगसँगै जस्तै गजेन्द्र सरले महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ तपाईँ भनिदिनु? एकदम सम्मान रूपमा हेर्नुहुन्छ। महिला भनेको उहाँले एकदम सम्मान, आमा माया गर्नुहुन्छ, धेरै सम्मान गर्नुहुन्छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ? एउटा श्रीमती पनि हुनुहुन्छ, एउटा महिला पनि हुनुहुन्छ होइन, उहाँलाई हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको? होइन, मैले हेर्ने दृष्टिकोण त महिलाहरूले त समान हो नि, एउटै हो नि। एउटाले काखा अर्कोलाई पाखा गर्ने कुरो भएन र गरे पनि छुइनँ। सबै नारी भनेको एउटै हो भने त गरिरहेको छु नि। त्यही देखिरहनु भएको छ हजुरहरूले। यथार्थ त्यही नै, घरमा पनि त्यही देख्नु भएको छ, बाहिर पनि त्यही देखिरहनु भएको छ समाजमा। मैले गरिरहेको काम र जुन सम्मान छ त्यो नै त मेरो परिचय हो, त्यो नै मेरो आइडेन्टिटी हो न होइन। यसकारण यो दुनियाँ बाहिर आदि इत्यादि प्रतिक्रिया त्यसको पछाडिमा लाग्ने मान्छे पनि होइन, त्यस्तो रूपले गल्ने मान्छे, विचलित हुने मान्छे पनि होइन। सत्य यथार्थ के हो त्यो मलाई बाहेक कसैलाई थाहा हुँदैन र मेरो व्यवहारले देखाउँछ त्यो। जस्तै अहिले मैले पछिल्लो स्टेपमा चाहिँ कमेन्टहरू पनि क्या सृष्टिजी र गजेन्द्र सर के हो, पछि के हुने हो कि, यस्तो हो कि त्यस्तो हो कि भन्ने विभिन्न कमेन्टहरू हेरिरहेको छु होइन। तर त्यस्तो चाहिँ नसोच्दिँदा हुन्छ, पाप लाग्छ होइन। उहाँ भनेको एउटा सामान्य मान्छे भन्दा यो जुन हाम्रो भन्दा भौतिक भन्दा धेरै उहाँले तपस्या ज्ञान मुक्त हुन त मुक्त पुरुषहरू छ नि अहिले, विभिन्न धर्मगुरुहरूको नि परिरहेछ। तर त्योभन्दा धेरै माथि उठिसक्नु भएको हो क्या उहाँ। एउटा महिला देख्दैमा बुढी जस्ने, एउटा तरुणी देख्दै त्यस्तो चाहिँ होइन क्या उहाँ। त्यो चाहिँ बिल्कुलै हुँदै होइन होइन। पहिलो नम्बर सृष्टि भनेको एउटा अनएक्सपेक्टेड, हामीले नसोचेको घटना आइलाग्यो होइन। त्यसलाई अब यति यहाँसम्म सम्पूर्ण दर्शक अब पुगिसक्यो होइन, संसारभरि चिनाइसक्यो गजेन्द्र राज नेम्बाङको मार्फत भनेर होइन। हाम्रो मार्फत हाम्रो इमेज पनि त रहने भयो नि। उहाँलाई अब कहीँ केही इस्टाब्लिस गरौँ न त होइन, सँगै सहकार्य गरौँ भनेर हामीसँग पछि उहाँको गाइड गर्नुभएको मात्रै हो होइन, अन्यथा केही पनि होइन। फेरि अब यस्तो हो नि त, कतै बच्चा अब जन्मिसक्यो अनि जन्माएर खोज्दै फाले कि त्यसले पालन पोषण त गर्नु पर्यो नि, केही गरी खाने क्षमता त बनाइदिनु पर्यो नि उहाँलाई होइन। त्यस्तोसम्म हो। अब भाइरल गरायो अनि भोलि छोडिदियो, त्यो अर्थै भएन नि होइन। त्यही भएर उहाँ अब अहिलेसम्म अब अझै पनि उहाँको लागि अब अझै पनि सहकार्य बढ्छ नै होइन। सृष्टिजीले अहिलेसम्म केही पनि खासै अब लकडाउनको कारणले विभिन्न कारणले अब हामीले चाहिँ त्यो जुन रोडमा पायो अब रोडैमा चाहिँ नछोडौँ कि होइन। एउटा अब सटरसम्म न त उसले केही गर्ने व्यवसायसम्म पुर्याइदिउँ कि भनेको। त्यो जहाँ अब त्यो त्यहाँसम्म पुर्याएपछि सृष्टिजी सफल भएन, उसले आफै गरी खान सकेन भने त त्यो सृष्टिजीको कमजोरी हुन्छ होइन, हाम्रो हुँदैन। त्यहाँसम्म त लानु पर्यो भन्ने हाम्रो मेरो पनि आग्रह त्यही हो होइन। अहिले नै सृष्टिजीले यतिकै छोड्नु हुँदैन। कति यो गजेन्द्र भन्ने चिज चाहिँ सृष्टिको पछि लाग्यो, त्यसरी कमेन्टहरू आइरहेछ, त्यसो चाहिँ नसोचिदिनु होला। अब भोलि पर्सि दुःखी गरिबहरू थुप्रै छन् होइन। हामीले यो पार गरेपछि विभिन्न चरणहरू आउँछ, समाज सेवा गर्ने नै हो होइन। हजुरहरू सम्पूर्ण अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरिदिनु, हेर्नु, सपोर्ट गरिदिनु, हामी अझै पनि ठुल्ठुलो काम गर्छौँ भन्न चाहन्छु म चाहिँ। कसरी लिनुहुन्छ गजेन्द्र सरले? म सृष्टि तामाङ र सविताको इन्टरभ्यू एउटै छ।
उनीहरूले त्यस्तो नगरिदिनु होला उस्तो नगरिदिनु होला भनेर भ्युवर्सहरूलाई भनिरहन्छु कि मलाई म त्यस्तो भन्दिनँ। हामीले भन्दा मान्ने हो र त्यो मान्छेहरू? उनीहरूले हामीले इन्टरभ्यू सुनिरहेछ, हेर्दा हेर्दा त्यो हाम्रो भिडियो हेर्दा उसको मनमा के विचार आउँछ त्यही ट्याक्कै कमेन्टमा लेख्ने हो। हामीले गर्भन्दा गर्ने नगरभन्दा नगर्ने हो। हामी मालिक हो, ऊ नोकर हो कि हाम्रो जाहिर खाएको छ त्यसले? त्यसकारण ऊ स्वतन्त्र छ, ऊ जे पनि लेख्नु पाउँछ, जे पनि गर्नु पाउँछ। नेगेटिभ लेख्छस् कि पोजिटिभ आफ्नो हैसियत अनुसार हो। तपाईँ बुद्धिजीवी छ भने त्यही अनुसारको कमेन्ट गर्छ, सामान्य मजदुर छ भने त्यही अनुसारको हैसियत अनुसार कमेन्ट गर्छ। त्यसबारे मेरो प्रतिक्रिया छैन। जेसुकै लेख्नुहोस्, तपाईँ हेर्नुहुन्छ, लेख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। तपाईँले मलाई चाहिँ हिरो बनाउँदै हुन्छ, धन्यवाद, मलाई आपत्ति छैन। तपाईँको का कराउँदै गर्छ, पिना सुक्दै गर्छ। यसले गर्दा पारिवारिक अरूलाई असर गर्छ, अरूलाई गर्छ। बाहिरको कुरालाई मूल कुरा हामीलाई छुयो कि छुएन? मूल कुरा बाहिर चाहिँ चल्ने परिस्थितिले हाम्रो साइकोलोजीलाई छुयो कि छुएन? छुएन भने बुझ्नु, द्याट इज साइकोलोजिकल ग्रोथ। साइकोलोजी माथि पुगिसक्यो, छुँदैन दुनियाँको, त्यो उसको प्रब्लम हो, त्यो उसको भ्युज हो, त्यो उसको प्रतिक्रिया हो, त्यसले हामीलाई छुयो भने बुझ्नु। नट येट साइकोलोजिकल ग्रोथ, अझै साइकोलोजी डेभलप भएको छैन। तपाईँ केही गर्नु सक्नुहुन्छ? प्रधानमन्त्रीले राष्ट्रपतिलाई कतिले थुक्छन्, कतिले गाली गर्छन्, कतिले के भन्छन्। यहाँ प्रधानमन्त्री ओलीलाई, प्रचण्डलाई, दुनियाँलाई गाली गर्दैन, विद्या भण्डारी। अब त्यो साध्य हुन्छ? त्यो कुराको पछाडि लागेर साध्य हुन्छ भने त्यो गर्दै गर्छन् उनीहरू। आफ्नो काम छोड्नु हुँदैन, आफ्नो लाइन छोड्नु हुँदैन, आफ्नो लक्ष्य र सपनालाई स्याहार्नु चम्काउनु छोड्नु हुँदैन। दुनियाँ जतासुकै जाओस्, दुनियाँको कुरा सुन्नु थाल्नुभयो भने तपाईँको मन विचलित हुन्छ र विचलित भएपछि तपाईँको ब्लड प्रेसर केमा डायबिटिज, मुटु रोग, दुनियाँ समस्या आउन सक्छ, कब्जियत हुने हो। त्यसकारण यो म कमेन्ट त त्यति पढ्दिनँ, अब कहिलेकाहीँ अलिअलि पढ्छु। दुनियाँको कुरा मलाई मतलबै छैन। कतिको सुन्नुहुन्छ त तपाईँ? अब अरूले सुन्छ नि, उनीहरूले चासो हुन्छ। कतिलाई त तपाईँले चाहिँ पत्रकारलाई चाहिँ मसला बनाउनुको लागि कोट्या जस्तै उनीहरू पनि कमेन्ट कोट्याउँछन् नि। अब त्यहाँ केही पो राम्रो छ कि भनेर हुँदै नेगेटिभले ड्याङ्गे गोली लाग्छ, अनि नेगेटिभ आउनु थाल्यो, हे भन्छ। आफूले मतलबै छैन, आओस् जेसुकै लाखौँ करोडौँले लेख कमेन्ट या नलेख, त्यो तपाईँको मर्जी हो, म आई डोन्ट केयर। सवाल चाहिँ म के गर्दैछु त, सृष्टि तामाङ र माध्यम न हो, त्यो माध्यम मार्फत, त्यो च्यानल मार्फत नेपाली समाजलाई रूपान्तरणको लागि मैले सही कदम चालेको छु कि छैन, द्याट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर। त्यसमा म सही ढङ्गले खेल्न सकेँ, जिम्मेवारी निभाउनु सकेँ भने म हिरो बन्ने हो, होइन भने तत्काल जिरो हुने हो। तपाईँले हेर्ने सम्मानजनक जुन तपाईँको चाहिँ अहिले थम थापा सर र तपाईँको चाहिँ गायकजीले, अन्य पत्रकारले मलाई हेर्ने दृष्टिकोण सम्मानित, श्रद्धेय र वन्दनीय, अर्को शब्दमा भन्यो भने होइन भेट्न लायक, इन्टरभ्यू लिन लायक यदि छु भने मैले खेल्नु जानिनँ भने तपाईँले हेर्ने दृष्टिकोण तत्काल 90 डिग्रीबाट तल झर्ल्याम्मै झर्छ, तुरुन्तै झर्छ। तपाईँ भोलिदेखि मेरो नामै लिनु चाहनुहुन्न है, अरे म ग्यारेन्टी भन्छु। त्यसकारण कसरी म मुभ गर्ने भन्ने मलाई राम्रो थाहा भइसकेकोले दुनियाँभरको कमेन्ट समेन्ट यो त्यो तपाईँको श्रीमतीलाई त थाहा नहोला नि त, म कसरी थाहा हुन्। त्यही त फरक छ भनेको क्या, ब्रेनको साइज पनि फरक छ, कुरा बुझ्ने साइज पनि फरक छ। उसले आफ्नै एङ्गलले बुझ्छ, आफ्नै एङ्गलले बोल्छ भनेर मैले बुझ्नु सक्यो भने मलाई आनन्द आउँछ, म पिसफुल हुन्छु। अब उसको कुरामा मैले इन्टरफियर गर्नु थालेँ भने, अथवा उसले चाहिँ मेरो बारे चाहिँ उसले यसरी बोलिदिए हुन्थ्यो भन्ने अपेक्षा राखेँ भने त त्यसले त मलाई दुःखी बनाउँछ नि। मलाई दुःख छैन, म अपेक्षामा होइन, म उपेक्षामा बाँच्ने मान्छे हो। दुनियाँ जाऊ भाँडमे, सत्तन बिन्दास हाँसेर होइन, अलमोस्ट गर्ने यही हो। त्यसो भन्दैमा दुनियाँ जेसुकै होस् भनेर आफ्नो मात्रै भनेर हिँड्ने होइन, त्यो फेरि अतिवादमा जान्छ सर। मध्य मार्गमा हिँड्नु पर्यो नि, एक्सट्रिम जानु चाहिँ भएन। तर तुलनात्मक हिसाबमा बाँच्ने कायदा चाहिँ त्यो हो। त्यसरी बाँच्यो भने मात्रै प्रेम, आनन्द, सुख आउँछ नि। दुनियाँमा पनि त्यहाँ पनि इन्टरफियर गरेको छ, त्यहाँ पनि यो भएन भनेको छ, यहाँ पनि कोट्याएको छ, यहाँ पनि यो पनि भएन भन्छ। यार दुनियाँले टर्चर किन गर्ने? ठिक र बेठिकै हुँदैन दुनियाँमा, आफ्नो ठाउँमा सबै ठिकै छ त। अनि गलत कोही हुन्छ? तपाईँको एङ्गलमा म अहिले कहाँ पूर्वमा छु कि पश्चिममा? तपाईँको बुझाइमा म पश्चिममा छु, तपाईँको बुझाइमा पो पश्चिममा छु त। यता बसेको मान्छेको अगाडि म पूर्वमा छु, उताबाट हेर्दै म दक्षिणमा छु भन्छ होला। यताको कसरी दक्षिणमा, पूर्वमा छु त कसरी के अरे उत्तरमा? अनि सापेक्ष हुन्छ संसार। सापेक्ष सत्य बुझिसकेको मान्छेलाई यो त्यो गाउँको कुरा हो। सृष्टि तामाङकै बारे तपाईँहरू प्रश्न गर्नुहुन्छ, मान्छेले अनेक किसिमका चाहिँ त्यहाँ चाहिँ युट्युबमा हेडिङ बनाएर दुनियाँ लेखिरहेछ। अहिले के होला कता होला भन्छ, मतलबै छैन।
उसलाई मैले हेल्प गरेको काम मान्छ कि छैन त्यो मात्रै मेरो सरकार हो। उसको श्रीमान के थियो, भोलि बिहे आई डोन्ट केयर, मतलब छैन त्यो। उसले के चाहन्छ त्यो उसको मूल डिसिजन उसले लिने हो। म बढी बाटो पनि हुँदिनँ, बढी जान्ने पनि हुँदिनँ कि किन हुनु पर्यो। हिजो उसले बिहे गर्दा सोध्यो मलाई दोर्जेसँग बिहे गर्ने भनेर, दोर्जेले सोध्यो मलाई त्यहाँ मेरो भूमिकै थिएन भने अब किन सोध्नुहुन्छ भन्ने कुरा आउँछ नि त सर। त्यसकारण मेरो दायित्व र लिमिटेसन के हो त्यो बुझेर काम गर्छु कि म। त्यो बुझेर काम गरेँ भने आज नभए पनि भोलि मेरो भ्यालु बढ्छ। तर उहाँले त बुझ्नुहुन्न होला नि त के भन्नु। होइन उहाँले पनि बुझ्नु भएको छ कि बुझ्ने तरिका ठिक छ, फरक छ भन्नु खोजेको मतलब। मैले बुझ्ने तरिका र उसले बुझ्ने फरक छ भनेको मात्रै हो। कुरा त किन बुझ्दैन उसले? पढेको मान्छे हो, बिएड गरेको मान्छे हो, यत्रो व्यवसायी हो, राजधानीमा यत्रो इन्टरभ्यू तपाईँ दिइरहनु भएको छ, दुनियाँ हेरिरहेछ, दुनियाँ पुण्य गौतमकोदेखि लिएर रवि लान दुनियाँ हेरिरहेको मान्छे उसले बुझ्छ नि। तर बुझाइ चाहिँ फरक हुन्छ भनेको क्या। जस्तै मैले बुझ्ने र उसले बुझाइ चाहिँ फरक हुन्छ। शारीरिक संरचना पनि फरक छ, ब्रेनको हिसाबले उनीहरू राइट ब्रेन ओरिएन्टेड हुन्छ, छोरी मान्छे आइमीहरू, पुरुषहरू लेफ्ट ब्रेन ओरिएन्टेड हुन्छ भन्नु खोजेकोमा त्यति मात्र। कसरी लिनुहुन्छ यो चाहिँ? होइन उहाँको त्यो व्यक्तिगत जुन समाजमा छ नि त्यो चाहिँ मैले यस्तो त्यसो भनेर उहाँको आफ्नै चल्छ होइन। तर जस्तै हाम्रो घर व्यवहारमा चाहिँ यसो नगर्नु है यसो गर्नुपर्छ भनेपछि यो घरभित्र चाहिँ हाम्रो मैले भनेको सुन्नुहुन्छ गर्नुहुन्छ। तर जस्तै अब सामाजिक सञ्जाल अहिले छ नि सृष्टि उहाँ यसो नगर्नु त्यसो त्यो चाहिँ हुँदैन, यसो गर त्यसो गर कहिले पनि भन्नुहुन्न। जस्तै घरको काममा चाहिँ घर व्यवहारमा चाहिँ यसो गर्नुहुन्छ यसो गर्नुहुन्न त्यो चाहिँ त्यति चाहिँ सुन्नुहुन्छ। सृष्टि तामाङकै सवालमा पनि कुरा गर्दा सृष्टि तामाङलाई गजेन्द्र राज नेम्बाङको आवश्यकता छ भने ठिक छ, छैन भने सकिएको नि। म त आवश्यकतामा बाँच्ने मान्छे हो, विलमा होइन निडमा। मेरो आवश्यकता छ भने उहाँप्रति सम्मान साथ सहयोग हिजो पनि थियो आज पनि छ भोलि पनि रहन्छ। उहाँलाई आवश्यकता छैन भने ठिकै छ नि त्यो पनि। म त उसको म आवश्यकता होइन, उसको आवश्यकता म हो, मेरो आवश्यकता ऊ होइन। त्यसो भए श्रीमतीको आवश्यकता कतिको छ त? त्यो त अलग्गै बाटो हो, त्यो त घरको हो सहकार्य। हामी घरसँगै जोडेर आवश्यकता छ र त अनि उनी बिना त अनि घरै बत्ती उज्यालो हुँदैन, भात पाक्दैन। ऊ भए जस्तो र नभएको मिल्छ? ऊ नभएन भने यहाँ सिङ्गो जिन्दगी नै चल्दैन होइन। चले पनि मोसन स्पिड घट्छ, मेरो खानपानमा तालमेल मिल्दैन। त्यसकारण उनको चाहिँ कति 80% चाहिँ उनको क्रेडिट जान्छ उसलाई। सबै ऊ भएर त संसार उज्यालो भयो, ऊ छैन भने त सकिएको नि। तपाईँ त्यही सोच्नुहुन्छ? हजुर हजुर यथार्थ त्यो हो। कसरी लिनुहुन्छ यसलाई? उहाँ भएर त यो यति राम्रो समाज भयो, परिवार भयो, घर अब होइन गाउँ समाज अरू दर्शकहरूले देख्ने पनि त उहाँ भएर हाम्रो जोडी भएर यतै राम्रो देखिएको। तपाईँले नि स्पष्ट छ नि कुरा। तपाईँले अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, अस्ति पनि लिनुभयो सरहरूले, क्यामेराहरू घर घरमा आउनुहुन्छ। त्यो के कारणले? सविताको कारणले आएको होइन नि त, त्यो त गजेन्द्रको कारणले आएको हो नि। तर त्यो भात पाक्यो, त्यो मासु भात पाक्यो नि, त्यो मेरो कारणले होइन, उसको कारणले हो नि। हो यसो यसले भन्छ सहकार्य सहअस्तित्व। यसले बुझ्नु सक्यो भने संसार सुन्दर छ, होइन भने संसार गोलमाल अन्तरे। तालमेल मजाले मिलेको छ त्यसो भए? मिलेको छ, अझै राम्रो मिलाउनु खोजिरहेको छु जीवन र जगतमा। यति सुन्दर घर बनाउनु भएको छ, यति राम्रो ठाउँमा पनि बस्नु भएको छ होइन। विचार पनि त्यत्तिकै सुन्दर सुन्दर छन् तपाईँहरूको चाहिँ, जोडी पनि एकदमै सुन्दर छन्। पक्कै पनि दर्शकबिनहरूले हेरि पनि राख्नु हुनेछ। तपाईँहरूको जोडीलाई चाहिँ एउटा प्रेरणाको रूपमा पनि लिनेछन् होइन। अलिकति अझै कुरा गरिहाल्छु होइन। यो जोडीलाई सफल बनाउनको लागि चाहिँ के चाहिँदो रहेछ त? जस्तै 22औँ वर्ष भइसक्यो तपाईँहरूको होइन। जस्तै नयाँ जो विवाह गर्दै हुनुहुन्छ होइन, जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब ज्ञान पनि हो अनि अर्को कुरा हामीलाई माया र साथ सपोर्ट पनि छ। उता दाजुले गर्नुभएको छ, बुवाहरूको आशीर्वाद, खास गरेर दाजुको माया, भाउजूको माया, उहाँले यो जग्गा दिनुभयो अनि घर बनाएको, यस्तै कुरा व्यवसायहरूमा छ। अब हाम्रो परिश्रम र मेहनत आफ्नो ठाउँमा छ, साथ सहयोग अब गुरुको आशीर्वाद छ। म त मनोक्रान्तिमा डेडिकेटेड भएको 20 वर्ष भयो, मनोक्रान्तिमा फुल्ली डेडिकेटेड भएको मान्छे हो। अब गुरुको ज्ञान आशीर्वाद वरदान छ। म गुरु भक्ति साह्रै गर्ने मान्छे हो। अब ऊर्जा चाहियो नि त, त्यो पनि छ अनि आफ्नो मेहनत छँदैछ। यसरी यहाँसम्म आइहाल्छ। 22 वर्ष बित्यो, अब 22 वर्ष बित्छ कि बित्दैन त्यो भविष्य कुरा, तर चिन्ता छैन होइन। के भन्न चाहनुहुन्छ? जस्तै नयाँ जुन जीवनमा बाँधिँदै हुनुहुन्छ नि, नयाँ चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? होइन तपाईँले भन्नुभएको यङ जेनेरेसनलाई हो, आउने पुस्तालाई। हामीबाट अब सिक्नु लायक हामी यदि रोल मोडेल छौँ, हाम्रो इन्टरभ्यू सुनेर हाम्रो गरेको कामहरू गरेर यदि ठिक लाग्छ भने अनुकरण गर्नुहोस्,
लाग्दैन भने त अब बाध्यता अब जस्तै एउटा छैन। केही टिप्स अथवा केही भन्न चाहनुहुन्छ? जस्तै यतिकै लामो समय जीवनयापन गर्दाखेरि केही आरो अवरोह अथवा दुःख सुख केही आयो होलान्, जसले गर्दाखेरि चाहिँ जीवनलाई अझ मजबुत बनाउन सजिलो भयो, लैजान सजिलो भयो, त्यो एउटा केही कुराहरू छ? जीवनमा सपना बनाउनु, सपनाले तपाईँलाई विचलित हुन दिँदैन। जहिले पनि स्वस्थ हुने, खुसी हुने अभियानमा जहिले पनि आफूलाई समर्पित गर्नु, सस्तो मनोरञ्जनको पछाडि नलाग्नु, ज्ञान गुण खोजी खोजी पढ्नु। चाइनामा एउटा भनाइ छ नि, कोक्रोदेखि कात्रोसम्म ज्ञानको खोजी गर्नु भनेको छ। त्यो सिद्धान्तलाई अख्तियार गर्नु। युट्युबहरू फेसबुक चलाउँदा सस्तो मनोरञ्जनको नाममा बढी नअल्मलिनु, ज्ञान कहाँ छ खोजेर पढ्नु। अब हामीसँग पनि अब सोद्धा भेट्दा हामीसँग पनि अब आइडियाहरू भएकाहरू ज्ञानको कुराहरू सेयर गरिहाल्छौँ। र त्यही हो, मूल कुरा त सपना बनाउनु पर्यो। अनि त्यहाँबाट देश प्रेम, समाज प्रेम, अब गाउँ समाज छोड्नु भएन। यी कुराहरू नै म उहाँहरूलाई सन्देश दिन्छु है। सविता म्यामलाई पनि सोधेँ, दाम्पत्य जीवन सुखी र सबल बनाउनको लागि चाहिँ के चाहिँ गर्नु पर्दो रहेछ? दुइटामा अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन। अब कतिपय यस्तो दुइटैले बुझ्नु पर्यो। जस्तै श्रीमान र श्रीमती भनेपछि अर्धाङ्गिनी अर्धाङ्ग, तपाईँको अर्ध जिन्दगी हो नि त। एउटा तपाईँको श्रीमानले गल्ती गर्यो भने बाहिर मिडियामा समाजमा मेरो श्रीमानले यस्तो गर्यो उस्तो गर्यो, मेरो श्रीमती यस्तो गर्यो उस्तो गर्यो भन्दै हिँड्नु भनेको तपाईँको आफ्नै आधा अङ्ग फालिदिनु हो, या आधा खुट्टा काट्नु हो, आधा हात काट्नु हो। त्यो चाहिँ बुझेर अगाडि बढ्यो भने, जस्तै तपाईँको श्रीमानलाई छोडेर अर्कै पाउँदा राम्रो खुसी हुन्छु भन्ने त कुनै ग्यारेन्टी छैन नि होइन। जस्तो भयो अब सकेसम्म होइन मिलेर गरेकै राम्रो। अब सकेसम्म अति नै अब हुन्छ नि मान्छेको साँच्चै नै छोरा मान्छे छोरी मान्छे नै बेकुब अब हत्यारे प्रहार गर्ने दुनियाँ गर्ने होइन। अब त्यस्तोसँग त गरेर खानु जिन्दगी दाम्पत्य जीवन बिताउनु गाह्रो हुन्छ होइन। तर सामान्य त श्रीमान श्रीमती भएपछि कमी कमजोरी त भइहाल्छ नि। जसको बुढाको हुन्छ बुढीको हुन्छ, कहिले ठकठाक टुकटुक पर्छ, त्यही त हो नि सुन्दर भनेको। त्यसले अगाडि बढ ठकठाक पार्दै लैजानु पर्यो। अब कहिले कहिले रिस उठ्दैमा रिसको आवेगमा आएर चाहिँ यस्ता त्यस्ता भन्यो भने श्रीमानले पनि श्रीमतीको व्याख्या दुनियाँहरू, जस्तै अहिले हेर्नु न छवि ओझा दुनियाँ के छैन उहाँसँग, श्रीमती यो गर्यो त्यो। अब कतिजना फेर्ने अहिले आफै बिजोग भएर बसिएको छ क्या। छोरा मान्छेले यो पनि सन्देश दिनु पर्यो। उहाँ एउटा उदाहरण, छोरी मान्छे फेर्दैमा एउटा राम्रो हुन्छ नराम्रो हुन्छ, अनि अर्को ल्याउँदा राम्रो हुन्छ, अर्को ल्याउँदा त्यो चाहिँ त्यो अब उहाँले प्रमाण प्रुफ। अहिले त शिल्पाको अनुहारै केटी मान्छेको अनुहारै हेर्नु मन लाग्दैन भनेर बसिराख्नु भएको छ है। त्यस्तै अब महान महान मान्छेहरू। त्यही भएर जस्तो छ तपाईँको अब सकेसम्म मिलौँ। अब साह्रै मैले भने नि अघि नै, अब हत्या हिंसा नै भयो भने त त्यो त अब तोड्नु नै पर्यो है। सानो गल्तीहरूलाई चाहिँ रियलाइज गर्दै त्यसलाई कसरी कम्प्रोमाइज गर्ने मिलाएर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब अन्त्यमा पनि छौँ होइन, हामीले सबै कुराहरू चाहिँ यो आन्तरिक कुराहरू गऱ्यौँ होइन, जीवन केही कुरा भनौँ न होइन, माया प्रेम दुःख पीडा सबैको कुरा गऱ्यौँ। अन्त्यमा चाहिँ जीवनलाई सुखी र समृद्धि बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ? त्यो त ज्ञान हासिल गर्नु पर्यो, ज्ञानको खोज गर्नु पर्यो। ज्ञान आध्यात्मिक ज्ञान। कस्तो खालको ज्ञान? त्यो आध्यात्मिक ज्ञान भनेको अब त्यो हासिल नगरुन्जेलसम्म मान्छे स्वस्थ सुखी र सन्तुष्ट हुनै सक्दैन नि। किताबबाट पाएको ज्ञान होइन, त्यो त कम्प्लिट छैन। गुरुहरूबाट आउने ज्ञान आध्यात्मिक ज्ञान नि। म मनोक्रान्तिमा हिँडेको मान्छे, अब मनोक्रान्तिको कुरा सिक्नु पर्यो नि। समस्यालाई सदुपयोग गर्नु पर्यो होइन, योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो, रेकी गर्नु पर्यो, प्राकृतिक जीवनशैली अपनाउनु पर्यो, विकासानन्द गुरुको बाणीहरू सुन्नु पर्यो। युट्युबमा यत्र तत्र सर्वत्र आइरहेछ। म त्यो लाइनमा हिँडेकोले अब त्यसै अँगाल्नु भन्नु स्वाभाविक पनि हो। त्यतातिर गयो भने तपाईँको जीवन चाहिँ परम सुख धनधान्य हुन्छ, होइन भने त अब यो सबै चिज भयो भने चाहिँ जीवन सफल हुन्छ? मेरो सवालमा त त्यही भन्यो। म ठोकेरै भन्छु, किनभने त्यो लाइनमा भएको। अब अरू मानिसहरूले यो दाबी गर्यो भन्छ होला, त्यो स्वाभाविक हो। किनभने आफू जुन लाइनमा छ त्यसमा त्यो दाबी गर्नु ठुलो कुरा भएन। त्यसकारण त्यो गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ है। तपाईँलाई चाहिँ के लाग्छ जीवन सुख र समृद्धि बनाउनको लागि? सुख र समृद्धि त ज्ञान हुनु पर्यो पहिलो नम्बर, अनि सङ्घर्ष गर्ने होइन, सपना हुनु पर्यो, भिजन हुनु पर्यो। त्यति नै है। यति राम्रो सुन्दर जोडी छ होइन।
पक्कै पनि अगाडि बढ्दै हुनुहुन्छ र बढाउँदै पनि हुनुहुन्छ। तपाईँ दुवैजनालाई शुभकामना पनि अझै राम्रो प्रगतिको बाटोहरू हामीले देख्न पाऊँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा तपाईँहरू यहाँसम्म हाम्रो इन्टरभ्यू लिनु अब गङ्गोबाट गोदावरीसम्म आइदिनु भएकोमा हार्दिक धन्यवाद छ र हजुरको सुख सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र हजुरहरूको अनलाइन टिभी अझै सफल होस्, दुनियाँले मन पराउन्, भ्युवरहरू बढुन् र यस्तो क्वालिटीयुक्त सामग्रीहरू बढी जुरोस् र हामी पनि तपाईँहरूलाई के गर्दा राम्रो हुन्छ हामी पनि सहयोग गर्छौँ आफ्नो तर्फबाट। किन भन्दाखेरि अहिले मानिसले क्वान्टिटी होइन क्वालिटी चाहिएको छ, मान्छेले क्वान्टिटी खोज्छ कि बढी हल्ला खल्ला बढी भ्युवर्स अनेक गरेर त्यो सर्टकटले हेर्दाखेरि सर्फेसियल हेरले त्यो राम्रै हो, तर त्यो यथार्थमा त्यो सबै पढिसकेपछि सुनिसकेपछि आखिर पाउने केही छैन। त्यसकारण ज्ञान गुणको कुरा खोजीमा तपाईँहरूको सफलता शक्ति मिलिरहोस्, शुभकामना हजुरहरूलाई। धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ? के अरे हाम्रो साथी अनलाइन टिभी होइन हजुरहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो साथी अनलाइन टिभी हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएकोहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले हेरिदिनु भयो, सुनिदिनुहोस् भन्न चाहन्छु। भन्दै अब सृष्टिजीको अहिले सृष्टिजी हो होइन, मेन सृष्टिजीले गर्दा हामी यहाँसम्म आइपुग्यो। यो उहाँको पात्र दुईजना भाइरल भएकोमा हामी पनि हाम्रो कुराहरू हाम्रो जोडीलाई देखाउनु पायौँ, त्यसमा धेरै धेरै खुसी लागिरहेछ। हजुर सम्पूर्णले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अझै मन पराइदिनुहोस्, अझै है कमी कमजोरी के छ होइन, राम्रो नराम्रो हजुरहरूको सल्लाह सुझावको अपेक्षा माग्ने धेरै धेरै धन्यवाद। हजुर यहाँ दुवैजनालाई नि धेरै धेरै धन्यवाद, किनभने जोडीसँग हामीले कुराकानी गर्ने मौका पनि पायौँ, यति सुन्दर सुन्दर विचारहरू पनि सुन्ने मौका पायौँ होइन, कसरी जान सकिन्छ, आफ्नो लाइफलाई कसरी लैजान सकिन्छ भनेर चाहिँ तपाईँहरूसँग कुराकानी गर्ने मौका पायौँ होइन। समय र साथको लागि यहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्ते, सेवा जय होस्।